सो हिजो हामी भिजुअल सर्फेस डिटेक्सनको डिफ्रेन्ट अल्गोरिदमहरू हेर्दै थियौँ होइन। डिफ्रेन्ट अल्गोरिदमहरूमा वी टक्ड अबाउट 3 अल्गोरिदम। हिजो हामीले ब्याकफेस डिटेक्सन ब्याकफेस डिटेक्सन, डेफ बफर मेथड र ए बफर मेथडको बारेमा हेऱ्यौँ। आज चाहिँ हामी यो बाँकीको अल्गोरिदमहरू स्क्यानलाइन मेथड, डेप्थ सर्टिङ, बीएसपी, रेकास्टिङ, अक्ट्री, ओके। सो यो मेथडहरूको बारेमा चाहिँ आज चाहिँ हामी कुरा गर्छौँ, ठिक छ है। सो अब स्क्यानलाइन मेथड, डेप्थ सर्टिङ मेथड, बीएसपी, रेकास्टिङ, अक्ट्री मेथडले कसरी डिफ्रेन्ट सर्फेसको भिजिबिलिटीहरू पत्ता लगाउँछ होइन, त्यसको बारेमा चाहिँ होइन वी आर गोइङ टु डिस्कस। ओके, लेट्स स्टार्ट विथ द स्क्यानलाइन मेथड है। स्क्यानलाइन मेथडले कसरी सर्फेसको भिजिबिलिटी पत्ता लगाउँछ। सो स्क्यानलाइन मेथडबाट सर्फेसको भिजिबिलिटी पत्ता लगाउनको लागि हामी के गर्छौँ भन्दाखेरि जुन सर्फेसको भिजिबिलिटी पत्ता लगाउनु पर्ने हो त्यो सर्फेसमा वी ड्र डिफ्रेन्ट स्क्यान लाइन्स है। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्यो स्क्यान लाइनले त्यो गिभन तपाईँको अब्जेक्टको होइन कुन एजमा चाहिँ तपाईँको क्रस गर्छ होइन, त्यो एजेसहरू पत्ता लगाउनु, क्रसिङ एजेस पत्ता लगाउनु पऱ्यो। र त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि दुईवटा एजेसहरू कुन सर्फेसमा पर्छ त्यो सर्फेसको पत्ता लगाउने र जुन सर्फेसमा पर्छ होइन त्यही सर्फेसको भ्यालु प्लट गर्ने होइन। सिङ्गल सर्फेसमा एज क्रस गऱ्यो भने त्यसकै भ्यालु प्लट गर्ने भयो। तर यदि ओभरल्यापिङ सर्फेस छ भने तपाईँको त्यहाँ त मल्टिपल सर्फेस आउँछ होइन। अब ओभरल्यापिङको केसमा के गर्ने त, कुन सर्फेसको भ्यालु प्लट गर्ने। सो इन द केस अफ ओभरल्यापिङ अब हामीले के गर्नुपर्छ, डेप्थ क्यालकुलेसन गर्नुपर्छ। भनेको मतलब जुन चाहिँ तपाईँको नजिक छ होइन, जुन चाहिँ तपाईँको नजिक छ त्यसलाई हामीले प्लट गर्नु पऱ्यो, जुन चाहिँ तपाईँको टाढा छ त्यसलाई चाहिँ हामीले प्लट गर्नु भएन, ओके। एकैछिन एउटा कल लिन्छु है म।
ओके सो स्क्यान लाइन यो सुन्नु भएको छ है मैले भनेको हेलो हजुर सर सुनिरहेछ सो स्क्यान लाइन अल्गोरिदम हामी के गर्छौँ भन्दाखेरि हैन अघि मैले भने जस्तै गिवन सर्फेसमा चाहिँ हामीले डिफ्रेन्ट स्क्यान लाइन्सहरू प्लट गर्छौँ हैन अब स्क्यान लाइनहरू प्लट गर्ने बेलामा यदि हैन त्यो स्क्यान लाइनले एउटा मात्र सर्फेसलाई हाम्रो क्रस गर्छ भने त्यो सर्फेसलाई प्लट गरे भयो तर मल्टिपल सर्फेसलाई क्रस गर्छ भने त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ डेप्थ निकाल्नुपर्छ है मल्टिपल सर्फेसलाई यदि प्लट गर्यो भने वी हेभ टु फाइन्ड द डेप्थ अब भनेको डेप्थ भनेको अब जुन चाहिँ नजिक छ त्यसलाई चाहिँ हामीले प्लट गर्नु पर्यो जुन चाहिँ टाढा छ त्यसलाई चाहिँ प्लट गर्नु भएन है लेट्स टेक एन एक्जाम्पल यो सपोज मसँग दुईटा सर्फेस छ एउटा एबीसीडी भन्ने एउटा सर्फेस भयो एबीसीडी भनेको एउटा सर्फेस भयो मसँग हैन त्यस्तै गरेर मसँग यहाँ इएफजीएच भन्ने सर्फेस ओके सो मसँग दुईटा सर्फेस यस्तो खालको हैन एबीसीडीलाई लेट्स कल इट एज सर्फेस 1 यसलाई मैले अब सर्फेस 2 भनेर इएफजीएचलाई मैले सर्फेस 2 भनेर माने ठीक छ मसँग दुईटा सर्फेस छ अब यो सर्फेसको भिजिबिलिटी अब मैले हेर्ने भनेको यो ठाउँबाट हेर्दै छु हैन मेरो आँखा चाहिँ यहाँ छ यो ठाउँबाट चाहिँ म हेर्दै छु हो यो ठाउँबाट हेर्ने बेलामा चाहिँ यो S1 सर्फेस र S2 सर्फेसमा के पर्सन भिजिबल हुन्छ के पर्सन भिजिबल हुँदैन त्यो चाहिँ पत्ता लगाउनु पर्यो बाइ युजिङ स्क्यान लाइन मेथड हैन त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि वी ड्र डिफ्रेन्ट स्क्यान लाइन्स यसरी हैन स्क्यान लाइन 1 हैन स्क्यान लाइन 2 स्क्यान लाइन 3 यसरी चाहिँ हामी मल्टिपल स्क्यान लाइन ड्र गर्छौँ हैन यो मल्टिपल स्क्यान लाइन्सहरु यसरी हामी चाहिँ वी ड्र डिफ्रेन्ट स्क्यान लाइन्सहरु यसरी ड्र गर्छौँ ओके मल्टिपल स्क्यान लाइन्स सो अब्जेक्टहरुको पुरै भागलाई हैन छोपिने गरी वी ड्र मल्टिपल स्क्यान लाइन्सहरु ठीक छ त्यसपछि के गर्छ भन्दाखेरि नाउ वी प्रोसेस इच स्क्यान लाइन एट अ टाइम यसरी डिफ्रेन्ट स्क्यान लाइन ड्र गरिसकेपछि हैन वी टेक डिफ्रेन्ट स्क्यान लाइन्स एट अ टाइम सबभन्दा पहिला स्क्यान लाइन 1 लियौं अब यो स्क्यान लाइन 1 ले तपाईको कुन सर्फेस कुन हैन सर्फेसको कुन एजेसलाई क्रस गरेको छ हैन त्यो क्रस गरेको एजेसलाई हामीले के भन्छौँ भन्दाखेरि एक्टिभ एज भनेर भन्छौँ एक्टिभ एज हैन जुन एजलाई तपाईको क्रस गरेको छ त्यसलाई चाहिँ हामी एक्टिभ एज भनेर भन्छौँ हैन एक्टिभ एज सो तपाईको हेर्नुस् त यो स्क्यान लाइन 1 ले हैन यो एबी भन्ने सर्फेसलाई तपाईको क्रस गर्यो त्यस्तै गरेर तपाईको हैन अर्को भनेको तपाईको यहाँ बीसी भन्ने एजलाई क्रस गरेको छ त्यस्तै गरेर तपाईको हैन यो एफजी भन्ने एजलाई क्रस गरेको छ र यो भनेको तपाईको अर्को भनेको यो के रे एफ इएच एजलाई क्रस गर्यो र अर्को भनेको एफजी भन्ने एजलाई क्रस गर्यो हो सो एजेसहरु पत्ता लगाउने हैन कुन एजलाई क्रस गर्यो त्यसपछि हामीले के गर्ने भन्दाखेरि जुन एजलाई क्रस गरेको छ त्यसको बिचको अब पिक्सलहरु प्लट गर्दै जाने सो सबभन्दा पहिला अब के गर्नु पर्यो यहाँ देखि लिएर यहाँसम्मको पिक्सल प्लट गर्ने अब यहाँ देखि यहाँसम्म प्लट गर्ने बेलामा तपाईको कुन सर्फेस पर्यो दिस इज एन्टायरली सर्फेस 1 अब एउटै सर्फेस छ भने हामीले समस्या भएन हैन सो यो यही सर्फेसको पिक्सललाई हामीले प्लट गर्दिने हो अब यहाँ देखि यहाँसम्म तपाईले हेर्नु भयो भने यो भनेको एन्टायरली सर्फेस 2 यहाँ पनि समस्या छैन सो S1 लाई S1 ले प्लट गर्ने S2 लाई S2 ले प्लट गर्ने सिद्धियो अब अर्को स्क्यान लाइन 2 भनेर लियौं हैन स्क्यान लाइन 2 ले लिइराख्नुस् त यहाँ देखि यहाँसम्म कुन सर्फेस परेको छ एउटै सर्फेस परेको छ S1 छ त्यही भएर यसलाई S1 को पिक्सलले X1 को इन्टेन्सिटीले नै हामीले के गर्नु पर्यो प्लट गर्नु पर्यो S1 को जे इन्टेन्सिटी त्यसैले प्लट भयो तर अब यहाँ देखि यहाँसम्म हेर्नुस् त यो पोर्सनमा यति पोर्सन भनेको मेरो ओभरल्यापिङ हो यो भनेको S1 को पनि ओभरल्यापिङ हो S2 को पनि ओभरल्यापिङ हो अब ओभरल्यापिङको केसमा हामीले के भनेको छौं त कुन चाहिँ नजिकको छ त्यसलाई हामीले प्लट गर्ने हो अब सो यहाँबाट हेर्दाखेरि हैन कुन चाहिँ नजिक पर्छ हाम्रो कसको डेप्थ छ हैन यदि ओभरल्यापिङ छ भने हामीले डेप्थ निकाल्नु पर्यो कसको डेप्थ कम छ त अफ कोर्स यहाँबाट हेर्ने बेलामा तपाईको हैन यो पोर्सनमा कसको डेप्थ कम छ S1 को डेप्थ कम छ हैन सो अब हामीले के गर्छौं यो पोर्सनलाई पनि S1 को कलरले प्लट गर्छौं यतिसम्म ठीक छ सो यहाँ देखि यहाँसम्म पनि S1 को कलर प्लट भयो अब यहाँ देखि यहाँसम्म तपाईको हेर्नुस् त यो सबै एन्टायरली S2 मै पर्छ त्यही भएर हामीलाई समस्या भएन यो सबै अब S2 को तपाईको कलरले प्लट हुने भयो ठीक छ त्यस्तै गरेर अर्को स्क्यान लाइन लियौं यो भनेको स्क्यान लाइन 3 हैन सो टेक दिस स्क्यान लाइन अब यो स्क्यान लाइन भने यहाँ देखि यहाँसम्म S1 मै पर्छ
समस्या भएन। तर यहाँदेखि यहाँसम्म के पर्यो, अब S1 र S2 दुइटै पर्यो। यो पर्ने बेला फेरि के गर्ने, डेप्थ निकाल्ने, कसको नजिक छ हैन। यहाँबाट हेर्ने बेला के नजिक भेट्नुहुन्छ तपाईँले, S1 नजिक छ कि S2 नजिक छ। अफकोर्स S1 नजिक छ हैन यो पोर्सनको लागि। सो यहाँदेखि यहाँसम्म फेरि हामीले के गर्छौँ, S1 ले नै प्लट गर्छौँ। अब यहाँदेखि यहाँसम्म फेरि एउटा मात्र सर्फेस छ, S2 भन्ने सर्फेस मात्रै छ, त्यही भएर यसलाई हामीले केले प्लट गर्छौँ, तब S2 ले नै प्लट गर्छौँ। ओके, सो यसरी चाहिँ हामीले के गर्छौँ, यो स्क्यानलाइन मेथडले यसरी चाहिँ तपाईँको प्लटिङ गर्ने काम गर्छ। सिंगल सर्फेस छ भने समस्या भएन, मल्टिपल सर्फेस छ भने अब सिंगल सर्फेस छ भने जुन सर्फेस हो त्यसको इन्टेन्सिटीले प्लट गर्ने हो। मल्टिपल सर्फेस छ भने अब हामीले के गर्ने, डेप्थ निकाल्ने हैन, जुन चाहिँ नजिक छ त्यसको लागि प्लट गर्नुपर्ने। भनेपछि मैले यसरी हेर्ने बेलामा के देखिन्छ हैन, यहाँदेखि यहाँसम्म यो सबै कसको भ्यालु देखिन्छ, S1 को भ्यालु देखिन्छ। अनि यहाँदेखि यहाँसम्म तपाईँको कसको भ्यालु देखिन्छ त, यति पर्सेन्ट भनेको तपाईँको, यति पर्सेन्ट भनेको S2 को देखिन्छ हैन। अनि यो चाहिँ तपाईँको अब जुन चाहिँ यो S2 को यति भाग छ नि, S1 को यति भागलाई पनि कसले रिप्लेस गरिदिन्छ त, अब S2 को यति भागलाई कसले रिप्लेस गरिदिन्छ, तपाईँको S1 ले रिप्लेस गरिदिन्छ हो। किनकि ओभरल्यापिङको पर्सनमा हामीले के गर्ने भनेको थियौँ, डेप्थ हेर्ने भनेको थियौँ, जुन नजिक पर्छ। सो हाम्रो नजिक प्लट गरे। ठिक छ, बुझिन्छ यो? हजुर सर, बुझिन्छ। ओके, अब नेक्स्ट अल्गोरिदम डेप्थ सर्टिङ भन्ने अल्गोरिदम छ हैन। अब डेप्थ सर्टिङ अल्गोरिदमलाई हामीले कहिले पेन्टरस अल्गोरिदम पनि भन्छौँ है। नामै डेप्थ सर्टिङ, डेप्थलाई सर्ट गरेर राख्ने। डेप्थ भनेको हाम्रो के हो त, डिस्टेन्स फ्रम द भ्युइङ पोइन्ट, भ्युइङ पोइन्टबाट हामीले हैन कति डिस्टेन्स छ त्यसलाई सर्टिङ गरेर राख्नु पर्यो हैन। त्यही भएर यसको नाम डेप्थ सर्टिङ भएर भएको है। यसलाई हामीले पेन्टरस अल्गोरिदम पनि भनिन्छ हैन। अब पेन्टर अल्गोरिदमले कसरी काम गर्छ भन्दाखेरि, मानौ एउटा मेरो फ्रेम हो, क्यानभास हो यो हैन, यो क्यानभास। यो क्यानभासमा पेन्टरले कसरी अब्जेक्टलाई पेन्ट गर्छ, कुनै पनि क्यानभासमा हैन। सपोज यो मेरो क्यानभास हो, यहाँ चाहिँ मैले चित्र कोर्दैछु यो क्यानभासमा हैन। यो क्यानभासमा म चित्र कोर्दैछु भने हैन, कुनै पनि पेन्टरले कोर्ने बेलामा सबभन्दा फर्स्ट स्टेपमा के गर्छ, जुन चाहिँ तपाईँको टाढाको वस्तु छ, सबभन्दा पहिला उसले के गर्छ, टाढाको वस्तुलाई उसले पेन्ट गर्छ हैन। सबभन्दा पहिला टाढाको वस्तु भने पहाड देख्यो अरे, र सबभन्दा पहिला पहाडको चित्र बनायो। त्यसपछि नजिकको वस्तु हैन, सपोज उसले घर देख्यो अरे, त्यसपछि के गर्यो, घरको चित्र बनाउँछ यहाँ हैन। त्यसपछिको नजिक भनेको तपाईँको बाटो। सो यसरी पेन्टरले गर्ने काम भनेको पनि सबभन्दा जुन चाहिँ टाढाको वस्तु छ हैन, सबभन्दा पहिला टाढाको इमेजलाई उसले प्लट गर्छ, त्यसपछि टाढाबाट नजिक नजिकतिर गर्दै आउँछ सो हो। त्यो पेन्टरले हैन कुनै पनि चित्र यसरी बनाउँछ हो। अब डेप्थ सर्टिङमा पनि हामीले यही काम गर्छौँ। सबभन्दा पहिला फर्स्टमा हामीले जुन चाहिँ अब्जेक्ट तपाईँको टाढाको छ, त्यो टाढाको अब्जेक्टलाई हामीले के गर्छौँ, स्क्यान कन्भर्सन गर्छौँ। स्क्यान कन्भर्सन भनेको पेन्टिङ गर्छौँ, त्यसपछिको नजिकको, त्यसपछिको नजिक हैन। सो डेप्थ सर्टिङमा के हुन्छ भन्दाखेरि, सबभन्दा पहिला डिपेन्डिङ अन द डेप्थ, डेप्थ भनेको डिस्टेन्स फ्रम द भ्युइङ प्लेन, भ्युइङ प्लेनबाट कुन अब्जेक्ट कतिको टाढा छ त्यसको आधारमा अब्जेक्टलाई सर्ट गरेर राख्नु पर्यो हैन। सपोज यो पहाड भनेको मेरो S3 हो, S3 भन्ने सर्फेस हो। यो घर भनेको मेरो S2 भन्ने सर्फेस हो, र बाटो भनेको सपोज मेरो S1 भन्ने सर्फेस हो भने, अब म सबभन्दा पहिला डिपेन्डिङ अन द डेप्थ मेरो गिभन सर्फेसहरूलाई के गर्छु, सर्ट गर्छु। सबभन्दा पहिला S1 लेख्छु, त्यसपछि S2 लेख्छु, त्यसपछि S3 लेख्छु। यो भने के गरेको, मैले एउटा सर्टेड लिस्ट बनाएको है। सर्टेड लिस्ट भने हामीले क्रिएट गरेको हो। दिस इज अब सर्टेड लिस्ट ओके, S1 S2 र S3 ठिक छ हो। अब के गर्छु भन्दाखेरि, सबभन्दा पहिला यसरी डिस्टेन्सको आधारमा सर्टिङ गऱ्यो हैन। सर्टिङ गरिसकेपछि जुन चाहिँ तपाईँको हैन सबभन्दा जसको जेडको भ्यालु हायर छ त्यसलाई चाहिँ स्क्यान कन्भर्सन गरेको छ। सबभन्दा पहिला हामीले प्लट गर्ने अथवा प्रिन्ट गर्ने भनेको S3 लाई, त्यसपछि हामीले S2 लाई, अनि त्यसपछि हामीले कसलाई प्रिन्ट गर्छौँ त, S1 लाई प्रिन्ट गर्छौँ। ओके, सो त्यही कुरा भनेको छ हैन। सबभन्दा पहिला सर्टेज लिस्ट बनाउनु पर्यो, त्यसपछि के गर्नु पर्यो त हैन, जुन चाहिँ सर्फेस चाहिँ तपाईँको सबभन्दा ग्रेटेस्ट डेप्थमा छ, सबभन्दा टाढाको जुन चाहिँ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, हामीले स्क्यान कन्भर्सन गर्नु पर्यो। भनेको मतलब त्यसलाई हामीले के गर्नु पर्यो, प्लटिङ गर्नु पर्यो। ठिक छ, यो केस कति बेला लागु हुन्छ, इफ द सर्फेसेस आर नट ओभरल्यापिङ। भनेको मतलब S1 ले S2 लाई ओभरल्याप गरेको छैन, S2 ले S3 लाई ओभरल्याप गरेको छैन, त्यो अवस्थामा हामीले यो अल्गोरिदम फलो गर्न सक्छौँ।
तर सपोज मानौँ हाम्रो सर्फेसहरु नाउ अब ओभरल्याप छ, एउटा सर्फेसले अर्को सर्फेसलाई ओभरल्याप गरेको छ भने हैन त्यो अवस्थामा हामीले अब यो लिस्टबाट काम गर्न मिल्दैन है। इफ द सर्फेसेस आर ओभरल्याप्ड हामीले के गर्नुपर्ने हुन्छ, यो लिस्टलाई रिअर्डर गर्नुपर्ने हुन्छ। यदि सर्फेसेसहरु ओभरल्याप छैन भने हामीले यही अवस्थामा काम गर्ने, सबभन्दा पहिला हाईएस्ट डेप्थको लिने, त्यसपछि नेक्स्ट हाईएस्ट डेप्थ, त्यसपछि नेक्स्ट हाईएस्ट डेप्थ गर्नु पर्यो हैन। तर इफ द सर्फेसेस आर ओभरल्याप्ड भने एउटा सर्फेसले अर्को सर्फेसलाई ओभरल्याप गरेको छ भने हामीले के गर्नुपर्ने हुन्छ, यो लिस्टलाई हामीले रिअर्डर गर्नुपर्ने हुन्छ। ओके, यो लिस्टलाई हामीले के गर्नु पर्यो त रिअर्डर गर्नु पर्यो, रिअर्डरिङ गर्नुपर्ने हुन्छ हैन। अनि रिअर्डरिङ गरिसकेपछि जुन चाहिँ भ्यालु आउँछ हैन त्यसको आधारमा हामीले त्यसलाई के गर्नु पर्यो, फेरि प्लटिङ गर्नुपर्ने हुन्छ। अब रिअर्डरिङ कति बेला गर्ने कति बेला नगर्ने, ओभरल्यापिङ आउने बित्तिकै हैन हामीले चारवटा कन्डिसन टेस्ट गर्ने हो है। त्यो चारवटा कन्डिसन मध्ये कुनै पनि एउटा कन्डिसन ट्रु भयो भने हामीले रिअर्डरिङ गर्नु पर्दैन। तर चारवटा कन्डिसन मध्ये हैन सबै कन्डिसन फेल भयो भने हामीले रिअर्डरिङ गर्नुपर्ने हुन्छ। ओके, सो सबभन्दा पहिला के चेक गर्नु पर्यो, ओभरल्याप छ कि छैन। ओभरल्याप छ भने चारवटा कन्डिसन चेक गर्ने, त्यो चारवटा कन्डिसन मध्ये कुनै पनि कन्डिसन तपाईको ट्रु भयो भने रिअर्डरिङ गर्नु परेन, पुरानै अर्डरमा हामीले पेन्ट गर्नु पर्यो। तर त्यसमध्ये कुनै पनि एउटा कन्डिसन तपाईको के अरे चारवटै कन्डिसन तपाईको फेल भयो भने हैन तपाईले के गर्नु पर्दैन, रिअर्डरिङ गर्नु परेन। कुनै पनि एउटा कन्डिसन मिलेन भने यु हैव टु परफर्म द रिअर्डर। ओके है, अब त्यो चारवटा कन्डिसन के हो त, लेट्स चेक दोज 4 कन्डिसन्स। रिअर्डरिङ गर्नु पर्ने कि नपर्ने हैन, त्यो चारवटा कन्डिसन चेक गरौँ। Okay, so these are the 4 conditions. है ना, ये चारवटा A, B, C, D यो चारवटा कन्डिसन छ हैन। यो चारवटा मध्ये कुनै पनि कन्डिसन ट्रु भयो भने अर्डरिङ गर्नु परेन। यो चारवटा मध्ये सबै कन्डिसन फल्स भयो भने बल्ल हामीले के गर्नु पर्यो, रिअर्डरिङ गर्नु पर्यो। ठीक छ। सो सबभन्दा फर्स्ट कन्डिसनले के भन्छ भन्दाखेरि surface S is completely behind the overlapping surface. Second surface ले कस के भन्छ हैन, overlapping surface is completely in front है। थर्ड surface ले त्यसले के रे फर्स्ट कन्डिसन ले ओके द के रे xy डाइरेक्सन मा देयर इज नो ओभरल्यापिङ इन xy डाइरेक्सन, फर्स्ट कन्डिसन भयो। सेकेन्ड कन्डिसन भनेको कम्प्लिटली बिहाइन्ड, थर्ड कन्डिसन भनेको कम्प्लिटली इन फ्रन्ट, र फोर्थ कन्डिसन भनेको हैन बाउन्ड्री मात्र ओभरल्याप गर्ने, अब्जेक्ट ओभरल्याप नगर्ने हैन, बाउन्ड्री सर्फेस मात्र हैन ओभरल्याप गर्ने। ओके, अब यो फिगरमा हेरौँ अनि हामीलाई अझै क्लियर हुन्छ। फर्स्ट कन्डिसन भनेको xy डाइरेक्सनमा ओभरल्याप गर्नु भएन। ओके, सो यहाँ चाहिँ तपाईको फिगर बनाएको छ हैन, यो फिगरमा तपाईले हेर्न सक्नुहुन्छ। हो जस्तै हामीसँग S र S डैश भन्ने दुईटा सर्फेस छ हैन, हैन यो S भने हो, यो S डैश भने दुईटा सर्फेस हो। अब हेर्नुस् त यो दुईटा सर्फेस दे डु नट ओभरल्याप इन x डाइरेक्सन, x डाइरेक्सनमा ओभरल्यापिङ छैन नि त हैन, देयर इज नो ओभरल्यापिङ इन x डाइरेक्सन। एउटा कन्डिसन यो भयो। अर्को कन्डिसन भनेको सर्फेस S इज कम्प्लिटली बिहाइन्ड द ओभरल्यापिङ सर्फेस S डैश। यो S डैश हैन, यो S डैश भनेको ओभरल्यापिङ सर्फेस हो, यो S भनेको कम्प्लिटली बिहाइन्ड छ। सो S इज दिस सर्फेस इज कम्प्लिटली बिहाइन्ड द ओभरल्यापिङ सर्फेस S डैश। ठीक छ, यो भनेको सेकेन्ड कन्डिसन। अर्को कन्डिसन भनेको ओभरल्यापिङ सर्फेस S डैश इज कम्प्लिटली इन फ्रन्ट अफ S हैन, यो S डैश जुन छ हाम्रो यो कम्प्लिटली इन फ्रन्ट अफ S छ, थर्ड कन्डिसन। र फोर्थ कन्डिसन भनेको बाउन्ड्री चाहिँ ओभरल्यापिङ मा हैन, यो बाउन्ड्री चाहिँ ओभरल्यापिङ गर्छ। जस्तै हैन यसको हेर्नुस् त यो एउटा सर्फेस S1 अर्को सर्फेस S2 हैन। अब यो सर्फेस छैन भने उसको के छ त, न द बाउन्ड्रीज आर ओभरल्यापिङ, यस्तो खालको कन्डिसन आयो। सो यो चारवटा कन्डिसन मध्ये कुनै पनि कन्डिसन तपाईको ट्रु भयो भने हामीले रिअर्डरिङ गर्नु भएन, वी डु नट नीड टु परफर्म रिअर्डरिङ। भनेको जुन चाहिँ हाम्रो अर्डर थियो S1 S2 S3
त्यही अर्डरमा हामीले इमेज ड्र गर्छौँ। तर यो 4वटा कन्डिसन मध्ये हैन सबै कन्डिसन फेल भयो भने अब चाहिँ हामीले के गर्नुपर्छ, यसलाई रिअर्डर गर्नुपर्ने हुन्छ। हो सपोज S1 S2 ओभरल्याप गरेको थियो, अब यसलाई हामीले रिअर्डर गरेर अनि यसरी लेख्नु पर्यो S3 अनि S2। कति बेला त हैन अहिले हाम्रो 4वटै कन्डिसन मिट भएन भने, जुन चाहिँ हामीले 4वटा कन्डिसन भन्यो भने एक्स डिरेक्सनमा नो ओभरल्यापिङ, कम्प्लिटली इन फ्रन्ट, कम्प्लिटली बिहाइन्ड र तपाईको बाउन्ड्री ओभरल्याप हैन। यो 4वटै कन्डिसन फेल भयो भने बल्ल हामीले के गर्न सक्छौँ, अब यसको रिअर्डरिङ गर्नु पर्यो। भनेपछि सबभन्दा पहिला अब S2 ड्र गर्नु पर्यो, त्यसपछि S3 ड्र गर्नु पर्यो, त्यसपछि S1 ड्र गर्नु पर्यो हैन। यदि ओभरल्यापिङ छैन भने सिद्धियो, ओभरल्यापिङ छ भने 4वटा कन्डिसन चेन्ज गर्ने, रिअर्डरिङ गर्नुपर्छ कि पर्दैन भनेर है। त्यो 4वटा कन्डिसनको आधारमा रिअर्डरिङ गर्नुपर्छ भने रिअर्डरिङ गर्ने, रिअर्डरिङ गर्नु पर्दैन भने हैन वी डु नट हैन पहिलेकै फर्मेटमा तपाईले के गर्नु पर्यो त त्यो अब्जेक्टलाई तपाईले ड्र गर्नु पर्यो। बुझिन्छ डेप्थ सर्टिङमा? सो डेप्थ सर्टिङमा सबभन्दा फर्स्ट स्टेपमा के गर्ने, कुन सर्फेस तपाईको ड्र गर्नु पर्ने, जस्तै हामीले चाहिँ यहाँ 3टा सर्फेस ड्र गर्नु पर्ने छ नि, एउटा पहाड S3, घर S2 र बाटो S1। सबभन्दा पहिला के गर्ने, त्यो सर्फेसहरुलाई डेप्थको आधारमा सर्टिङ गर्ने। सबभन्दा नजिकको S1 भन्ने सर्फेस छ, यो भनेको रोड भयो, S2 भन्ने सर्फेस हाउस भयो, S3 भन्ने सर्फेस माउन्टेन भयो। यसलाई अर्डरिङ गर्यो हैन। अब अर्डरिङ गरिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि जुन चाहिँ हाईएस्ट डेप्थ छ त्यो डेप्थको अब्जेक्टलाई हामीले प्लट गर्नु पर्छ। सबभन्दा पहिला हाईएस्ट डेप्थ भनेको S3, यसलाई प्लट गर्ने अथवा यसलाई स्क्यान कन्भर्टेड गर्ने, त्यसपछि S2 लाई स्क्यान कन्भर्टेड गर्ने, त्यसपछि S1 लाई स्क्यान कन्भर्टेड गर्ने। ठीक छ। यो केस भनेको कति बेला त, इफ द सर्फेसेस आर नट ओभरल्यापिङ, S1 S2 ओभरल्याप छैन, S2 S3 ओभरल्याप छैन, त्यो केसमा चाहिँ यो काम लाग्छ। तर मानौ अब S2 र S3 चाहिँ ओभरल्याप छ, सो ओभरल्याप हुने बित्तिकै हामीले 4वटा कन्डिसन चेक गर्नुपर्छ। किनकि ओभरल्याप भयो भने हामीले रिअर्डरिङ पनि गर्नुपर्ने हुन्छ। र कति बेला रिअर्डरिङ गर्ने त, जुन चाहिँ 4वटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन ट्रु भयो भने रिअर्डरिङ गर्नु परेन, त्यो 4वटै कन्डिसन फेल भयो भने बल्ल रिअर्डरिङ गर्ने। मानौ अहिलेको 4वटै कन्डिसन फेल भयो भने अब यसलाई रिअर्डरिङ गरेर हामीले कसरी निकाल्छौँ, पहिला S1 गर्छौँ अनि त्यसपछि S3 गर्छौँ अनि S2 गर्छौँ, अनि यसरी नै हामीले यसलाई प्लट पनि गर्छौँ। यसलाई दिस अल्गोरिदम इज नोन एज योर डेप्थ सर्टिङ अल्गोरिदम। यसैलाई हामीले पेन्ट्रोस अल्गोरिदम पनि भन्छ। बुझिन्छ यो? हेलो, मलाई सुन्नु भएको छ तपाईहरुले? हेलो, सुनिरहेको छ। ओके, अब नेक्स्ट अल्गोरिदम भनेको हाम्रो के हो त, BSP ट्री मेथड। BSP भनेको हाम्रो बाइनरी स्पेस पार्टिसनिङ हैन। BSP भनेको बाइनरी स्पेस पार्टिसनिङ है। अब यसले कसरी काम गर्छ भन्दाखेरि सबभन्दा पहिला यो अल्गोरिदमले कुनै पनि स्पेसलाई सब डिभाइड गर्छ। कुनै पनि गिभन स्पेसलाई सानो भागमा टुक्राउँछ। कति बेलासम्म टुक्राउँछ भन्दाखेरि अन्टिल हैन हरेक अब्जेक्ट तपाईको इन्डिभिजुअल अब्जेक्टमा कन्भर्ट नहुन्जेलसम्म। भनेको मतलब कुनै पनि गिभन सिन, एउटा सिनमा मल्टिपल अब्जेक्ट हुन्छ हैन। सपोज मल्टिपल अब्जेक्ट भएको सिन छ, अघि नै अघिको सिनमा हाम्रो थियो नि पहाड थियो हैन, यसरी पहाड बनाएको थियो, त्यसपछि घर बनाएको थियो, अनि त्यसपछि यस्तो बाटोघाटो बनाएको थियो हैन। सो उसले के गर्छ, सब डिभाइड गर्छ। सबभन्दा पहिला माउन्टेनलाई छुट्यायो, त्यसपछि तपाईको हाउसलाई छुट्यायो, त्यसपछि यो रोडलाई छुट्यायो, बाटोलाई छुट्यायो हैन। सो यसरी सब डिभिजन गर्छ। सब डिभिजन गरिसकेपछि उसले के गर्छ, नाउ इट क्रिएट्स अ बाइनरी ट्री। उसले के गर्छ, सेकेन्ड स्टेपमा बाइनरी ट्री बनाउँछ है। बाइनरी ट्री, नो व्हाट इज बाइनरी ट्री?
कस्तो ट्रीलाई बाइनरी ट्री भनिन्छ भन्नुहोस् त? सुन्नुभएको छ बाइनरी ट्री भनेको? Hello? But you know what is binary tree? थाहा छ कि नै? के हो कथा सुनेर बसेको जस्तो छ नि तपाईँहरू? के हो यो? छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। सुनिसक्यो नि टर्म बाइनरी ट्री भनेर? होइन सर। बेनुका ढुङ्गानाले भन्नुहोस् त? बेनुका? हितेश? बेनुका थाहा छ? You know what is binary tree? हितेश भन्नुहोस् त? हितेश माइक अन गर्नुहोस् त? क्लासमा बस्यो हो कि नै त्यो पनि थाहा छैन। शिशिर? हजुर सर, हजुर सर। बाइनरी ट्री सुन्नुभएको छ टर्म? छैन सर। डेटा स्ट्रक्चर पढ्नु भएको छैन अहिलेसम्म? थाहा सर, त्यहाँ पुगेको छैन सर हामी। भर्खर क्युहरू गर्दैछौँ सर। अनि साहिल श्रेष्ठ? डाटा स्ट्रक्चर भनेको चाहिँ सर एउटा ट्री के अरे डिस्क्रिट स्ट्रक्चरमा पढाएको थियो हामीले। के अरे डाटा स्ट्रक्चर जसमा चाहिँ एउटा प्यारेन्ट नोडको चाहिँ एटलिस्ट 2वटा चिल्ड्रन नोड हुन्छ अनि त्यहीबाट हुँदै ब्रान्चिङ हुँदै हुँदै जान्छ। थाहा रहेछ त किन नबोले? अघिदेखि कराइरहेको छु त म। मलाई रेस्पोन्स चाहियो क्या तपाईँहरूको। मैले बोलेको सुनेको छ कि छैन भने थाहा पाउनु पऱ्यो नि त। मैले बोलेको छु बुझाएको छ कि छैन त्यो पनि थाहा छैन, सुनेको छ कि छैन त्यो पनि थाहा छैन, रेस्पोन्सै गर्दैन। थाहा छ भने थाहा छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो। पढाइरहेछ त नि डेटा स्ट्रक्चरमा। कसरी थाहा हुन्छ तपाईँले मैले सुने कि सुनेन? रेस्पोन्सै गर्दैन। 10 चोटि बोल्यो भने फेरि रेस्पोन्स गर्दैन। प्रशान्त धमला माइक अन गर्नुहोस् त? हजुर सर। के हो बाइनरी ट्री भनेको? सुनेको छ कि नै सम? होइन सर। डिस्क्रिट स्ट्रक्चरमा सुने। ओके, साहिलले भने जस्तै हैन, बाइनरी भनेको के हुन्छ? दुईटा हुन्छ हैन। ट्री भने हामीलाई थाहा छ नि, एउटा नोड हुन्छ। सो बाइनरी ट्रीमा के हुन्छ? दुईटा भन्दा बढी चाइल्ड चाहिँ हुन पाउँदैन हरेक स्टेप, हरेक नोडमा। ओके, सो हरेकलाई हामीले दुईटा भन्दा बढी चाइल्डले चाहिँ रिप्रेजेन्ट गर्न मिल्दैन। यस्तो खालको ट्रीलाई हामी बाइनरी ट्री भन्छौँ हैन। सो बीएसपी मेथडमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला तपाईको गिवन सिनलाई ओले डिफरेन्ट अब्जेक्ट्समा हैन इन्डिभिजुअल अब्जेक्ट नन्जेलसम्म सब डिभाइड गर्छ। सब डिभाइड गरिसकेपछि अब आएको अब्जेक्टहरू जुन चाहिँ तपाईँको इन्डिभिजुअल अब्जेक्ट्सहरू आउँछ हैन। अब भनौँ न यहाँ चाहिँ हाम्रो माउन्टेन, हाउस, रोड भनेको इन्डिभिजुअल अब्जेक्ट भयो नि हैन। त्यो इन्डिभिजुअल अब्जेक्टलाई उसले के गर्छ? अब बाइनरी ट्रीको फर्ममा रिप्रेजेन्ट गर्छ है। अब ट्रीको फर्ममा रिप्रेजेन्ट गर्ने बेलामा यो बाइनरी हुने बित्तिकै एटमोस्ट दुईटा चाइल्ड मात्र हुन पाउँछ हैन। यसलाई हामीले बाइनरी ट्री भनेर भन्छौँ। अनि एटमोस्ट दुईटा चाइल्ड मात्र हुन पाउने भयो हैन। अब यो
यसको पनि के हुन्छ लेफ्ट पर्सन र राइट पर्सन हुन्छ हैन सो यता पनिको लेफ्ट पर्सनमा हामीले फ्रन्टको पार्ट राख्ने हो है यो बीएसपी को बीएसपी मा जुन चाहिँ हामीले बाइनरी ट्री ड्रा गर्छौं हैन त्यसको चाहिँ लेफ्ट पर्सनमा हामीले फ्रन्टको पार्ट राख्ने र राइट पर्सनमा हामीले ब्याकको पार्ट राख्ने फ्रन्ट पार्ट भनेको जुन चाहिँ तपाईको भिजिबल हुन्छ त्यो भिजिबललाई हामीले फ्रन्टको पार्ट भन्छौं र ब्याकको पार्ट भनेको जुन चाहिँ हाम्रो देखा पर्दैन त्यो भनेको ब्याकको पार्ट भयो सो बीएसपी मा हामीले ट्री ड्रा गर्ने बेला के सम्झिनु पर्यो ट्री को लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले फ्रन्टको पार्ट राख्ने हैन अनि ट्री को हैन राइट ह्यान्ड साइडमा हामीले के गर्ने ब्याकको पार्ट राख्ने दुईटा पार्ट चाहिँ यसरी चाहिँ हामीले हैन लेफ्टमा चाहिँ तपाईको फ्रन्टको पार्ट राइटमा चाहिँ ब्याकको पार्ट राखेर ओके व्हाट वी क्यान डु इज वी क्यान ड्रा बीएसपी बाइनरी स्पेस पार्टिशनिङ बाट हामीले के गर्न सक्छौं त तपाईको अब्जेक्टहरु के पर्सन चाहिँ भिजिबल छ कुन पर्सन चाहिँ भिजिबल छैन त्यो कुरा चाहिँ हामीले के गर्न सक्छौं त वी क्यान डिफरेन्शिएट है सो सबभन्दा पहिला के गर्नु पर्यो सब डिभिजन गर्नु पर्यो सो दैट वी क्यान क्रिएट इन्डिभिजुअल अब्जेक्ट्स त्यसपछि त्यो अब्जेक्ट्सहरुलाई हामीले हैन बाइनरी ट्रीमा रिप्रेजेन्ट गर्नु पर्यो ट्रीमा रिप्रेजेन्ट गर्ने बेलामा कसरी गर्ने लेफ्ट पर्सनलाई चाहिँ हामीले फ्रन्ट पार्टमा राख्ने र राइट पर्सनलाई हामीले केमा राख्ने ब्याक पार्टमा राख्ने ओके अब यसको एक्जाम्पल हेरौं ओके सो हामीलाई के दिएको छ यस्तो खालको डिफरेन्ट अब्जेक्ट्सहरु दिएको छ हामीलाई है एउटा यो एउटा अब्जेक्ट छ एउटा ट्रायंगल छ हैन एउटा अब्जेक्ट एउटा यो यस्तो खालको छ सिंगल अब्जेक्ट भयो त्यस्तै गरेर अर्को एउटा यो शेप छ त्यस्तै गरेर अर्को एउटा यो शेप छ यो ट्रायंगलले दुई भागमा बाँडेको छ किन बाँडेको छ भन्दा हाम्रो भ्यू प्लेनहरु डिफरेन्ट छ बीएसपी स्पेशली कति बेला काम लाग्छ भन्दाखेरि यदि हामीसँग डिफरेन्ट भ्यू प्लेनहरु छ डिफरेन्ट भ्यू प्लेन छ भने भनेको डिफरेन्ट एंगलबाट त्यसलाई यदि हामीले हेर्दै छौं भने त्यो अवस्थामा वी यूज हैन इन दैट सिनेरियो वी यूज द बीएसपी इफ वी हैव डिफरेन्ट भ्यू प्लेन्स यदि हैन जस्तै हेर्नु तपाईको एउटा भ्यू प्लेन यता दिएको छ यो P1 भनेको एउटा भ्यू प्लेन हो यो त्यस्तै गरेर P2 भनेको अर्को भ्यू प्लेन हो मल्टिपल भ्यू प्लेन छ यो मल्टिपल भ्यू प्लेनबाट मैले के गर्नु पर्यो त अब्जेक्टको भिजिबल पार्ट र नन भिजिबल पार्ट निकाल्नु पर्यो भनेको मतलब भिजिबल भनेको फ्रन्ट पार्ट र नन भिजिबल भनेको ब्याक पार्ट छुट्याउनु पर्यो है कति बेला त इफ वी आर गिवन मल्टिपल भ्यू प्लेन्स हैन त्यो मल्टिपल भ्यू प्लेन्स बाट हामीले हैन अब्जेक्टहरुको भिजिबल र नन भिजिबल पार्ट छुट्याउनको लागि हैन वी स्पेशली युज द बीएसपी हैन बीएसपी मा हामी के गर्छौं सबभन्दा पहिला अब्जेक्टलाई टुक्र्याउँछौं सो दैट वी क्यान गेट इन्डिभिजुअल अब्जेक्ट फ्रम द सीन एउटा सीनमा मल्टिपल अब्जेक्ट हुन्छ त्यसबाट हामीले के गर्छौं इन्डिभिजुअल अब्जेक्ट्सहरु हामीले निकाल्छौं निकालिसकेपछि त्यसको बाइनरी ट्री बनाउँछौं ट्री बनाउने बेलामा ट्री को लेफ्टमा चाहिँ हामीले फ्रन्ट सर्फेस राख्छौं भने राइटमा चाहिँ ब्याक सर्फेस राख्छौं ठीक छ सो अब सपोज मानौ न मैले यो P1 भने भ्यू प्लेन लिए हैन सो यो P1 भने भ्यू प्लेन सपोज मैले लिए सो यो P1 भने भ्यू प्लेन मेरो यो अब यताबाट मैले हेर्छु भने अनि यताबाट मेरो भ्यूइङ एंगल हो भने मेरो कुन चाहिँ मैले पर्सन देखा पर्छ सो मैले देख्ने भनेको यो C भने अब्जेक्टको पुरै पर्सन म देख्छु भने यो सो P1 बाट मैले हेरे भने अनि यो C भने अब्जेक्ट पुरा देखिन्छ तर यो जुन चाहिँ यो ट्रायंगल छ हैन त्यो ट्रायंगलको सर्टेन पर्सन मात्र देखिन्छ यो ट्रायंगलको तपाईको यति पोर्सन मात्र देखा पर्छ यहाँ देखि यहाँसम्मको पोर्सन मात्र देखा पर्छ ट्रायंगलको यो ट्रायंगलको यति पोर्सन मात्र देखा पर्छ यो पोर्सनलाई हामीले ए भनेर भनेको छ ओके सो सी देखा पर्छ र ए देखा पर्छ हैन कति बेला त P1 भ्यू एंगल भयो भनेको सी र ए भनेको के हो त P1 को लागि यो भनेको फ्रन्ट भयो P1 को लागि त्यस्तै P1 को लागि ब्याक भनेको के भयो त यो अब यो यति पर्सन यो ट्रायंगलको यति पर्सन भनेको बी पर्सन भयो यहाँ देखि यहाँसम्मको भनेको बी भयो हैन सो बी र डी भनेको के हो त ब्याक पर्सन भयो ओके त्यस्तै गरेर यदि P2 छ मसँग यो प्लेन अब मेरो P2 भयो भने अनि सब यो मेरो भ्यू प्लेन छ भने हैन मेरो फ्रन्ट के भयो यो ए र बी भनेको मेरो फ्रन्ट भयो
हैन, जुन चाहिँ मेरो देखा पर्छ। त्यस्तै गरेर हैन, अब यो पछाडिको P2 को पछाडि भनेको देखा छ अहिले? सर ओके, सो मेरो अब P2 को लागि हैन, A र B भने फ्रन्ट भयो, त्यसपछि C र D भने के हो त्यसको लागि? मैले यताबाट हेर्दै छु भने हैन, C र D चाहिँ के हो यसको लागि? ब्याक पर्सन हो नि त। सो C र D भनेको मेरो के आयो? ब्याक आयो। अब यही पर्सन मैले कसरी छुट्याउनु? त्यसको लागि आई हेभ टु ड्र हैन, आई हेभ टु ड्र के त बाइनरी ट्री। सो सबभन्दा पहिला मैले के गर्छु? P1 भन्ने नोड लिन्छु हैन, अनि यसको लेफ्ट पार्ट र राइट पार्ट निकाल्छु यसरी हैन। लेफ्ट पार्टमा मैले के राख्छु त फ्रन्ट र राइट पार्टमा के राख्छु? ब्याक हैन। सो यो पार्ट भनेको मेरो फ्रन्ट पार्ट हुन्छ र यो पार्ट भनेको ब्याक पार्ट हैन। अब आइसकेपछि मसँग अर्को पनि एउटा भ्युइङ प्लेन छ नि त। P1 पछि मेरो कुन भ्युइङ प्लेन? P2 छ हैन। सो P2 मैले यहाँ राख्छु हैन। अब अनि मैले लिफमा बल्ल गरे के राख्ने हो त? अब्जेक्ट राख्ने हो हैन। सो लिफमा मेरो के अब्जेक्ट छ? P2 को फ्रन्ट हैन। सो लेफ्ट पार्टमा यो भनेको तपाईको भिजिबल भयो फ्रन्ट पार्ट, र यो भनेको तपाईको के त ब्याक पार्ट। यसरी राखेँ मैले। त्यस्तै P2 को हैन, यो भनेको तपाईको ब्याक भयो, र यो भनेको फेरि फ्रन्ट पार्ट हैन। अब B राखे अनि यहाँ चाहिँ D राखे, यो भनेको ब्याक। अब तपाईले हेर्नुस् त P1 को फ्रन्ट पार्टमा तपाईको यो सब ट्री आयो, यति सब ट्री P1 को फ्रन्ट पार्टमा। सो P1 बाट फ्रन्ट पार्ट भनेको भिजिबल पार्ट हो। सो P1 बाट मलाई देख्ने भनेको कुन हो? A र C देख्ने हो। सो A र C यहाँबाट देखिने हो। सो यो पार्ट भनेको यो सब ट्री भनेको तपाईको P1 को ब्याक पार्ट। ब्याक पार्ट भनेको मलाई नदेखिने पर्सन। सो कुन देखिदैन? अनि ब्याक पार्टमा कुन देखिदैन? मेरो B र D देखिदैन हैन। सो B र D यहाँ। त्यस्तै गरी P2 मा तपाईले हेर्नुभयो भने P2 को फ्रन्टमा के पर्यो? A र B। ब्याकमा कुन पर्यो? C र D। सो A र B र C र D। ठीक छ। सो यसरी तपाईले के गर्न सक्नुहुन्छ हैन, BSP युज गरेर तपाईले सर्फेसको भिजिबिलिटी चाहिँ चेक गर्न सक्नुहुन्छ। हो, सो त्यही कुरा यहाँ देखाएको छ। सो P1 भन्ने नोड लियो हैन, यसको फ्रन्ट यसको ब्याक हैन। अब P1 पछि हाम्रो P2 भने अर्को भ्युइङ प्लेन छ। सो डिफ्रेन्ट भ्युइङ प्लेन्सलाई हामीले इन्टरनल लोडको रूपमा रिप्रेजेन्ट गर्ने हैन, र अब्जेक्टलाई हामीले लिफको रूपमा रिप्रेजेन्ट गर्नु पर्यो हैन। सो यहाँबाट पनि यसको फ्रन्ट आउँछ, यसको ब्याक आउँछ, यहाँबाट यसको फ्रन्ट। अब हामीसँग अर्को भ्युइङ प्लेन छैन, त्यही भएर बाँकी भएको अब्जेक्टहरू हो। सो AC BD भनेको अब्जेक्ट भयो। अब P1 भने हेर्नु पर्यो। सो P1 को यो सब ट्री भनेको उसको लागि फ्रन्ट भयो। सो P1 को फ्रन्टमा के आयो? A र C जुन चाहिँ भिजिबल छ। त्यस्तै गरेर P1 को ब्याकमा के आयो? B र D, यो चाहिँ भिजिबल छैन। त्यस्तै गरेर P2 को फ्रन्टमा के आयो? P2 को फ्रन्टमा A अनि P2 को फ्रन्टमा B। सो P2 बाट हेर्यो भने A र B देखा पर्छ। त्यस्तै गरेर P2 बाट हेर्यो भने फेरि हाम्रो ब्याकमा के छ? C र D। सो P2 बाट हेर्यो भने C र D चाहिँ देखा पर्दैन।
सो यसरी नै हामीले के गर्न सक्छौँ, रिप्रेजेन्ट गर्न सकियो हैन। सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ हैन। अनि P2 बाट तपाईले हेर्नुभयो भने हैन, P2 बाट तपाईले हेर्नुभयो भने C र D चाहिँ देखा पर्दैन, A र B चाहिँ देखा पर्छ। सो त्यसरी छुट्याएको है। सो दिस इज आवर BSP। अब अर्को अल्गोरिदम छ हामीसँग रे कास्टिङ भन्ने मेथड छ हैन। रे कास्टिङ, यसलाई हामीले कहिलेकाहीँ रे ट्रेसिङ पनि भन्छौँ। रे कास्टिङ इज अल्सो नोन एज रे ट्रेसिङ। यो भनेको अर्को हामीसँग भिजुअल सर्फेस डिटेक्सन अल्गोरिदम भयो हैन। अब रे कास्टिङमा के हुन्छ भन्दाखेरि कुनै पनि अब्जेक्टको भिजिबिलिटी पत्ता लगाउनको लागि सपोज दिज आर माई अब्जेक्ट्स हैन। एउटा यो अब्जेक्ट भयो, त्यस्तै गरेर अर्को एउटा यो अब्जेक्ट छ, एउटा यो अब्जेक्ट छ र अर्को यो अब्जेक्ट छ। सो दिज आर माई डिफ्रेन्ट अब्जेक्ट्स। यसलाई चाहिँ हामीले AB भनेर बनाऊ एउटा अब्जेक्ट, CD भनेर बनाऊ अर्को अब्जेक्ट, ओके। EF यो भयो र तपाईको GH यो भयो। सो मसँग 4वटा अब्जेक्ट छ, ओके। यो अब्जेक्टलाई मैले यो ठाउँबाट, यो दिस इज माई भ्यू प्लेन, यहाँबाट म हेर्दैछु यो अब्जेक्टहरु, दिस इज माई भ्यू प्लेन, यो भनेको मेरो भ्यू प्लेन भयो, ओके। अब यो भ्यू प्लेनबाट हेर्ने बेलामा कुन कुन अब्जेक्ट देखिन्छ, ल भन्नुस् त मलाई कुन कुन अब्जेक्ट देखिन्छ यहाँबाट हेर्ने बेलामा। यो भ्यू प्लेनबाट हेर्ने बेला कुन कुन अब्जेक्ट देखा पर्छ, यहाँबाट मलाई हेर्नु पर्यो यो ठाउँबाट। सपोज यहाँबाट यहाँ मेरो आँखा छ, यो पोर्सनमा यहाँ आँखा छ मेरो, ओके। यहाँबाट म हेर्दैछु। सो के देखिन्छ भन्नु त, यो AB पुरै देखिन्छ कि देखिदैन? देखिन्छ सर पुरै। अनि यो AB पुरै देखिन्छ। अनि CD पुरै देखिन्छ? देखिदैन। अनि CD को तपाईको यति पोर्सन चाहिँ देखिदैन है, यति भाग चाहिँ देखिदैन CD को, यो भन्दा माथिको भाग चाहिँ देखिन्छ, अनि यति भाग देखिदैन। त्यस्तै EF, हजुर सर पुरै देखिन्छ। EF पुरै देखिन्छ तपाईको। अनि GH देखिदैन पुरै। GH के पनि देखिदैन। अब यो कुरा चाहिँ कसरी पत्ता लगाउने रे ट्रेसिङबाट हैन। सो रे ट्रेसिङ अल्गोरिदमले के गर्छ भन्दाखेरि हेरेर जानुस् है। सो रे ट्रेसिङ अल्गोरिदमले तपाईको व्हाट इट डज इज, ओके। सो रे ट्रेसिङले यो मेरो सपोज CD थियो, यहाँदेखि यहाँसम्म CD थियो भने, ओके। यो भनेको मेरो AB हैन, यो भनेको मेरो EF, यो भनेको GH हैन। अब उसले के गर्छ, यहाँबाट डिफ्रेन्ट लाइट सोर्सहरु उसले थ्रो गर्छ, यहाँबाट लाइट सोर्सहरु दिन्छ। यहाँबाट यस्तो लाइट सोर्स दियो, यहाँबाट लाइट सोर्स। अब यो लाइट सोर्सहरु जुन जुन अब्जेक्टमा पर्न जान्छ त्यो अब्जेक्टहरु देखा पर्छ, जुन जुन अब्जेक्टमा पर्दैन त्यो देखा पर्दैन। यहाँबाट डिफ्रेन्ट लाइट सोर्सहरु रेजहरु पठाए कि यहाँबाट लाइटको रे पठाए यहाँबाट। लाइटको रे पठाउनुबाट हेर्नुस् त, AB ले यति पोर्सन अफ लाइट छेक्दिन्छ। यदि छेक्ने बित्तिकै तपाईको हेर्नु त CD मा तपाईको यहाँदेखि यहाँसम्म हैन, यो CD यहाँदेखि यहाँसम्म छ भने यति लाइट पर्सन त CD को यति लाइट पर्सन त AB ले छेक्दिएको हो नि त, यति पर्सन त। त्यही भएर यो देखा परेन। माथिकोमा लाइट पर्छ, लाइटको रे पर्छ। सो लाइटको रे जहाँ जहाँ छेकिन्छ, छेकिने ठाउँ चाहिँ देखा परेन, जहाँ जहाँ लाइट पर्छ त्यहाँ चाहिँ देखा पर्छ। सो CD को यति पर्सन चाहिँ AB ले छेकिदिन्छ लाइट, त्यहाँबाट लाइट हामीले दिने बेलामा, रे हामीले कास्ट गर्ने बेलामा है। रे कास्टिङ भनेको रे हामीले थ्रो गर्ने हो हैन। सो रे थ्रो गर्ने बेलामा, रे चाहिँ हामीले कास्ट गर्ने बेलामा यति पोर्सन चाहिँ छेकियो, त्यही भएर देखा परेन। तर यहाँदेखि यहाँसम्मको पोर्सन त हाम्रो रेले छुन्छ नि त, त्यही भएर यो देखा पर्यो। अब तपाईले यहाँ हेर्नुहुन्छ भने हेर्नुस् त, अनि यहाँदेखि यो सबैमा EF को हरेक पोर्सनमा लाइटको रे पर्छ। हामीले यहाँ लाइटको रे बनाउने बेलामा लाइटको रे पर्छ, त्यही भएर देखा पर्यो। अनि यसमा कुनै पनि लाइटको रे पर्दैन किनकि यो सबै पोर्सनलाई EF ले छेक्दिन्छ हैन। GH को लाइटको पोर्सनलाई EF ले छेक्दिन्छ हो, त्यही भएर यो GH चाहिँ देखा पर्दैन। सो रे कास्टिङमा के गर्ने हैन, तपाईको एउटा लाइटको सोर्स लिने, त्यो लाइटको सोर्सबाट रेलाई कास्ट गर्ने, अब्जेक्टमा कास्ट गर्ने हैन। सो जुन जुन अब्जेक्टको पोर्सनमा लाइटको रे पर्छ
त्यो पर्सन चाहिँ हामीलाई देखा पर्छ, भिजिबल हुन्छ। जुन जुन पर्सनमा लाइटको रे पर्दैन त्यो चाहिँ भिजिबल हुँदैन। सो इट्स भेरी सिम्पल मेथड। यसलाई हामी के भन्छ त रे कास्टिङ भनेर भन्छ हो। सो रे यहाँबाट मैले लाइट सोर्स दिने बेलामा हेर्नुहोस् त एबीको सबैमा लाइट पर्छ, देखा पर्यो। सिडीको सर्टेन पर्सनमा लाइट पर्छ, सर्टेन पर्सनलाई एबीले चेक दिन्छ। सो लाइट पर्ने चाहिँ देखा पर्यो, नपर्ने देखा परेन। त्यस्तै इएफको सबै पर्सनमा लाइट पर्छ, देखा पर्यो। जिएचको सबै पर्सन छेकिन्छ हैन, अनि लाइटले छेक दिन्छ। यहाँबाट हामीले लाइट भने रेलाई हामीले यहाँबाट कास्ट गर्ने बेलामा हैन जिएसमा कुनै पनि लाइट पर्दैन। सो जिएस चाहिँ देखा परेन। ओके, सो के गर्नुपर्ने रे कास्टिङमा एउटा पोइन्ट सोर्सबाट कुन कुन सर्फेसको भिजिबिलिटी पत्ता लगाउनु पर्ने हो हैन। त्यो सबै पोर्सनमा हामीले के गर्ने त लाइटलाई हामीले कास्ट गर्ने हैन। सो जुन जुन ठाउँमा लाइट पर्छ, रे पर्छ, रे कास्ट गर्ने बेलामा जुन जुन ठाउँमा पर्छ त्यो भिजिबल हुन्छ, जुन जुन ठाउँमा पर्दैन त्यो भिजिबल हुँदैन। बुझिन्छ यो? दिस इज नोन एज योर रे कास्टिङ अल्गोरिथम। जेड बफरले पनि काम गर्ने यसरी नै हैन र? के हो काम गर्ने रे? जेड बफर एल्गोरिथमले हो, एक्ज्याक्टली यसरी नै हो। जेड बफरमा अब हामीले के गर्छ, भ्यू पोइन्टबाट डिस्टेन्स नाप्छौँ हैन। अब डिस्टेन्स नाप्ने बेला जुन नजिक छ त्यो देखा पर्छ, जुन नजिक टाढा छ नि देखा पर्दैन। काम गर्ने त्यही मेकानिजम हो, खालि वर्किङ मेकानिजम फरक हो। जेड बफरमा डिस्टेन्स नाप्ने हो, रे कास्टिङमा हामीले लाइट थ्रो गर्ने हो। बुझ्नुभयो? जेड बफरमा हामी के गर्छौँ, डिस्टेन्स नाप्छौँ, जुन नजिकको छ देख्ने, जुन टाढाको छ देख्दैन। रे कास्टिङमा के भयो, अब लाइट हामीले थ्रो गर्यो, लाइट रे चाहिँ हामीले कास्ट गर्ने। जहाँ जहाँ लाइट पर्छ देखा पर्यो, जहाँ जहाँ लाइट पर्दैन पनि देखा पर्दैन। ठिक छ, बुझिन्छ यो? ठीक छ सर। सो यही हो हाम्रो भिजुअल सर्फेस डिटेक्सन अल्गोरिथमहरू हैन। ओके, सो अर्को च्याप्टर भनेको हाम्रो इल्युमिनेसन, विल टक इन द नेक्स्ट क्लास है। भोलिको क्लास चाहिँ हामी ल्याब गर्छौँ है त। अर्को क्लासमा चाहिँ नयाँ च्याप्टर तपाईँलाई पढाउँछु। अनि एउटा एउटा अल्गोरिथम चाहिँ छुट्यो है हामीले, अक्ट्री भनेर हैन। अक्ट्री तपाईँले चाहिँ आफैले हेर्नुहोस् है, यो असाइनमेन्ट आफैले हेर्नुहोस्, यो अक्ट्रीले कसरी काम गर्छ। अरू सब एक्सप्लेन गर्ने, अक्ट्री चाहिँ आफैले हेर्नुहोस् है। त्यो अनि भोलि चाहिँ हामी ब्रेजन ह्यामको चाहिँ ल्याब गर्छौँ है। ब्रेजन ह्यामबाट लाइन कसरी ड्र गर्ने त्यसको ल्याब चाहिँ सी टुमोरो। यो अक्ट्री चाहिँ आफैले चाहिँ एक्सप्लोर गर्नुहोस्, गुगल गर्नुहोस् कसरी अक्ट्रीले काम गर्छ भनेर। ओके, कसैले केही सोध्नु छ?